भाइले मान्छेलाई के छ भनेर भन्नुहुन्छ भने एउटा सरकारमा कमिसन छ भनेर भन्नेछ। विरोध गर्नेहरूलाई पनि के छ भने कमिसन सरकारमा आए केही पनि गर्दैन भनेर विरोध गर्नु सजिलो भएको छ। तर फेरि के छ भन्नुहुन्छ भने कमिसनको भन्दा गर्ने कामहरू पनि भइरहेका छन्। यी जटिलताहरू छ र यी जटिलताहरूलाई सिधै हामी अगाडि बढ्नु आवश्यक छ भन्ने हेर्दै जाउँ। क्रान्ति भन्ने खालको कुरा एकदम सोचेको बेलामा ट्याक्कै भइरहेको छ भन्ने खालको कुराले अलिक समय लिन्छ। अहिले आउँदाखेरि सरकारमा गएको धारा के हो भन्दा धेरैजना के प्रश्न भइसकेका छ भनेर भन्नुहुन्छ भने कि उनीहरू नेपाली कङ्ग्रेस राप्रपा र अहिले नेकपाका बिचमा खासै फरक छैन भन्ने खालको कुरा प्रश्न हुँदै हुँदै गइरहेको छ। त्यो राम्रो कुरा हो। त्यहाँ पनि क्रान्तिकारी साथीहरू छन् भनेर भन्नुहोस्, बुझ्छन् प्रतिनिधि साथीहरू। हामीले के हो भनेदेखि हाम्रो उद्देश्य हामी सानो छौँ भनेर घबराउने खालको कुराहरू होइन भनेर भन्नुहोस्। एकता सङ्घर्ष बुझ पनि फेरि न्याय आधारमा न्याय एकता हामीले यो सूत्रलाई राम्रो तरिकाले पक्राउनु जरुरी छ भन्नुहोस्। हामीले के भनेका छौँ भनेदेखि सच्चा क्रान्तिकारी कमिसनहरूलाई एकताबद्ध हुनुपर्छ भनेर भनेका छौँ। हामी त्यो प्रयासमा लाग्छौँ लाग्छौँ यता हुनुहुन्थ्यो र उहाँले यो आन्दोलनलाई मार्गदर्शन गर्नुभयो। उहाँका सिद्धान्त बिना यो कम्युनिस्ट आन्दोलन चाहिँ साम्यवादसम्म पुग्न सम्भव छैन। उहाँका जुन योगदानहरू छन् तिनको व्याख्या त यो अहिले सानो कार्यक्रममा त्यो सम्भव छैन। त्यो बारेमा त ठेलीका ठेली पुस्तकहरू लेखिएका छन्। अहिले छोटो समयमा यही केही कुराहरू भन्न सकिँदैन। तर लेनिनले जुन प्रकारले चाहिँ विश्व कम्युनिस्ट आन्दोलनलाई मार्गदर्शन गर्नुभयो त्यो चाहिँ युग युगसम्म उहाँका ती सिद्धान्तहरू विचारहरूको महत्त्व कायम भइ नै रह्यो। म तपाईँहरूलाई एक दुईवटा मात्रै उदाहरणको यहाँ स्मरण गराउन चाहन्छु। जब चाहिँ मार्क्सवाद चाहिँ स्थापित भयो, मार्क्सवादलाई प्रयोग गर्ने कुरा र मार्क्सवादलाई प्रयोग गर्ने विषयमा र क्रान्ति गर्ने विषयमा छलफल भइरहँदा रुसमा नै एउटा ठुलो विवाद, रुसमा चाहिँ ट्राटस्कीले के भन्यो भने मार्क्सवादको मूल सार भनेको चाहिँ त्यो त विश्व क्रान्तिको कुरा हो, विश्वमा चाहिँ पुँजीवाद अथवा साम्राज्यवाद त सबै जनताको दुश्मन हो, दुश्मन पनि अन्तर्राष्ट्रिय रूपमै छ, त्यसमाले अन्तर्राष्ट्रिय दुश्मनलाई पराजित गर्नको निम्ति क्रान्ति पनि अन्तर्राष्ट्रिय रूपमै हुनुपर्छ र एकैचोटि केही देशहरूमा क्रान्ति गरियो भने मात्रै सम्भव हुन्छ, एउटा देशमा क्रान्ति सम्भव छैन भन्थ्यो। हुन पनि मार्क्सका खालि चाहिँ त्यसलाई प्रयोग गर्ने कुरालाई अलग ल्याएर मार्क्सवादको अध्ययन गर्नेहरूले त्यो निष्कर्ष निकाल्नु ठिकै थियो र आफ्नै कम्युनिस्ट पार्टीभित्र त्यो प्रकारको बहस चलेपछि अब धेरै देशमा क्रान्ति एकैचोटि गरेपछि मात्रै क्रान्ति सफल हुन्छ भन्ने विचारका मान्छे पनि त्यहाँ हुने कुरा स्वाभाविक भयो। तर लेनिनले के भन्नुभयो भने यो कम्युनिस्ट आन्दोलन अन्तर्राष्ट्रिय आन्दोलन त हो, यो कुरा ठिकै हो, कुनै खास सन्दर्भमा मार्क्सले त्यो कुरा त भन्नुभयो, तर एउटा देशमा क्रान्ति सम्भव छ, साम्राज्यवादको सबभन्दा कमजोर कडी जहाँ छ त्यही पहिले क्रान्ति सम्पन्न हुन्छ। एकैचोटि धेरै देशमा क्रान्ति भइदिए त राम्रो कुरा हो, किनभने दुश्मन सबैतिर चाहिँ इन्गेज हुन्थ्यो र त्यो क्रान्तिलाई सफल हुनको निम्ति चाहिँ उसले शक्ति केन्द्रित गर्न पाउँदैन थियो, त्यो त सही कुरा हो। तर धेरै देशमा एकैचोटि क्रान्ति हुनै पर्छ भन्ने शर्त हुँदैन र कुनै एउटा देशमा क्रान्ति सम्भव छ भनेर भन्नुभयो र उहाँले के विश्लेषण प्रस्तुत गर्नुभयो भने त्यतिखेरको विश्व परिस्थितिमा त्यो चाहिँ रुसमै सम्भव छ। एउटा देशमा क्रान्ति सम्भव छ, साम्राज्यवादीहरूको चाहिँ कमजोर कडी रुसमा भएको हुनाले पहिलो क्रान्ति रुसमा छ, क्रान्तिको सम्भावना रुसमा छ भनेर उहाँले त्यो क्रान्तिको तयारीमा लाग्नु। यसरी विचारलाई विचारको आधार हरेक देशमा बेग्लै बेग्लै ढङ्गले
क्रान्तिको परिस्थिति तयार भइसकेपछि परिपक्व भइसकेपछि क्रान्ति फेरि अरू देशमा पनि एकैचोटि हुनुपर्छ भनेर पोखिरहनु पर्ने आवश्यकता परेन। लेनिनले यो कुरा भन्नु मात्रै भएन, त्यसलाई चाहिँ ठिकै छ आज नेपालमा 70 वर्ष पुरा भएछ कम्युनिस्ट पार्टीको स्थापना भएको, तर हामी अहिले सत्ता कम्युनिस्ट पार्टीको हातमा छैन, सर्वहारा वर्गले अहिले पनि सत्ता लिन सकेको छैन, त्यसका धेरै उतार चढावहरू त्यहाँ धेरै विश्वासघात र गद्दारीहरू पनि भएका छन्, धोकाहरू भएका छन् र आफ्नै खालका कमी कमजोरीहरू पनि भएका छन् र त्यसको कारणले हामी सत्तामा पुग्न त सकेका छैनौँ। तर यसको अर्थ के भने नेपालमा कम्युनिस्ट आन्दोलन बेकारमा सुरु भएछ भन्ने कुरा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनले विकास गरेकै छ, आम जनतामा त्यसले प्रभाव पारेकै छ र त्यो निश्चित रूपले त्यसको एउटा हिस्सा क्रान्तिकारी हिस्सा अगाडि बढेकै छ। त्यसले आफ्नो लक्ष्य हासिल गर्नको निम्ति एउटा योजनाबद्ध तरिकाले त्यो अगाडि बढेकै छ, यसमा चाहिँ हामीले गर्व गर्नै पर्छ। अब लेनिनले जसरी चाहिँ विश्व कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्नु र सारा संसारलाई यो उहाँले देखाउनु भयो कि कम्युनिजम विश्वमा आउन सम्भव छ, उहाँले यो यसको चरित्र अन्तर्राष्ट्रिय हो भन्ने कुरा राम्रोसँग बुझ्नुभयो र लेनिनले पहिले रुसमा क्रान्ति सफल पारिसकेपछि 1917 जब क्रान्ति सफल भयो त्यसपछि लेनिन तेस्रो अन्तर्राष्ट्रियको निर्माणमा लाग्नु, हामीलाई थाहा छ कि कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय निर्माण भयो, स्वयं मार्क्सले नि त्यस्तो निर्माण गर्नुभयो, तर पछि गएर त्यो अराजकतावादीसँग उहाँहरूको ठुलो टक्कर भयो, त्यहाँभित्र ठुलो विवाद भयो र त्यहीँ पनि फुट्यो। आज हामी एउटा के भन्ने गर्छौँ भने कम्युनिस्ट आन्दोलन त एउटै हुनुपर्ने, फुटेर बिग्रियो भनेर भन्छौँ, त्यो फुटेर बिग्रियो भन्ने त्यस्तो सूत्र बनाउनु हुँदैन। कम्युनिस्ट आन्दोलनमा फुट नभए राम्रो हो, विचार सबैले एउटैले क्रान्तिकारी नै विचार सबैले लिइदिए त एकदम राम्रो, तर त्यो हुँदैन नि व्यवहार। त्यो मार्क्सको आधारमा पनि भयो, मार्क्स आफै जुन सङ्गठनमा हुनुहुन्थ्यो त्यहाँ त फुट नहुनु पर्ने, तर खोइ त मार्क्स भएकै सङ्गठनमा पनि फुट भयो, त्यहाँ अराजकतावादीसँग चाहिँ त्यहाँ फुट भयो र पहिलो अन्तर्राष्ट्रिय विघटन गर्नु पर्यो अनि फेरि दोस्रो अन्तर्राष्ट्रिय गठन भयो र दोस्रो अन्तर्राष्ट्रिय चाहिँ एनजेल्सले नेतृत्व गर्नुभयो दोस्रो अन्तर्राष्ट्रियको, त्यहाँ पनि फेरि विवाद भयो। दोस्रो अन्तर्राष्ट्रियको बेलामा त लेनिन पनि आउनुभयो, खोइ त्यहाँ पनि एउटा एकता भयो, त्यहाँ फेरि दोस्रो अन्तर्राष्ट्रियवादीहरू र लेनिनले अलि अन्तर्राष्ट्रियवादीहरू पनि भन्नुभयो, त्यहाँ फेरि अर्का खालका अवसरवादीहरू त्यहाँ देखा पऱ्यो, दक्षिणपन्थी अवसरवाद देखा पऱ्यो र त्यसका विरुद्ध सङ्घर्ष गर्नु पऱ्यो र पछि गएर फेरि दोस्रो अन्तर्राष्ट्रियको विघटन गरेर लेनिनकै नेतृत्वमा तेस्रो अन्तर्राष्ट्रियको गर्नुभयो। त्यसमाले आज हामीले जो भन्ने गर्छौँ या सामान्य मानिसहरूले जो भन्ने गर्छन् कि कम्युनिस्टहरू एक हुनुपर्छ भनेर, त्यो चाहिँ त्यो कुरो सत्य हो, त्यो हुँदैन। हामी त के हुनसक्छ भने सच्चा कम्युनिस्टहरू एकजुट हुनुपर्छ भन्ने चाहिँ हो, सर्वाधारवादी एकजुट हुनुपर्छ भन्ने कुरा सही भयो। जस्तो अहिले भर्खरै यहाँ एकजना कमरेडले भन्नुभयो, हामी चाहिँ सच्चा क्रान्तिकारीहरू ध्रुवीकरण हुन आएका छौँ भन्नुभयो, कुरा यही छ, सच्चा क्रान्तिकारीहरू ध्रुवीकरण एक ठाउँमा हुनै पर्छ, त्यो चाहिँ ढिलो चाँडो हुन्छ नै फेरि, तर कम्युनिस्ट पार्टी नाम राख्दैमा सबै कम्युनिस्टहरू एक हुने भन्ने कुरा चाहिँ त्यो गलत, त्यस्तो नारा चाहिँ हामीले दिनु पनि हो, त्यो चाहिँ अवसरवादीहरूले दिने नारा, कम्युनिस्ट नाम राखेपछि सबै एकजुट हुनुपर्छ, उद्देश्य के हो भन्ने कुरा पनि प्रश्न छैन, के को लागि एकजुट हुनुपर्छ, त्यस हुनाले उद्देश्य स्पष्ट छैन, त्यो कम्युनिजम मान उद्देश्य मान साम्यवादको उद्देश्य राखेर कम्युनिस्ट पार्टी चाहिँ गठन भएको, तर त्यो उद्देश्य कतै केही बाँकी नै छैन, अब फेरि कम्युनिस्ट पार्टी नाम राख्दैमा त्यो सबै एकजुट हुनुपर्छ भन्ने कुरा सही होइन, त्यस कारण चाहिँ त्यो कुरा हामी लेनिनबाट सिक्छौँ,
लेनिनले कहिले पनि रुसमा धेरै जति फुट भए पार्टी लेनिनले काम आफूले नेतृत्व गर्नुभएको पार्टीमा धेरै जति फुट्यो किन फुट्यो जब त्यहाँ अवसरवादहरू जन्मिन्छन् त्यहाँ संशोधनवाद हारी हुन खोज्छ अनि पार्टी कसरी एक्लै एउटै हुन्छ हुन सक्दैन त्यसकारण लेनिनले हामीलाई दिनुभएको शिक्षा पनि के हो भने हामीले अवसरवादहरूसँग सम्झौता गरेर कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि बढ्दैन उनीहरूसँग सम्बन्ध विच्छेद गर्नै पर्छ र हामीले नेपालमा जे प्रयोग गरेका छौँ त्यो प्रयोग ठिक गरे अवसरवादीहरूसँग जसले पछि गएर चाहिँ गद्दारी गरे क्रान्तिप्रति धोका दिए क्रान्तिलाई तिनीहरूसँग सम्बन्ध विच्छेद गरेर हामीले एउटा जुन पार्टीको पुनर्गठन गरेका छौँ त्यो सही नै गरे त्यसकारण हामीले लेनिनबाट शिक्षा लिँदै हामीले पहल पनि गरेकै हौँ एउटा अन्तर्राष्ट्रिय विघटन गर्ने पहल पनि सुरु भएको र खास गरी रिम चाहिँ विघटन हुनुमा मुख्य कारण हाम्रै पार्टीभित्रको जुन चाहिँ अवसरवादी धारा हो दक्षिणपन्थी अवसरवाद जो पछि गएर प्रतिक्रियावाद उन्मुखमा गएर पतन भयो त्यही नै मुख्य कारण हो नत्र रिमले एउटा महत्त्वपूर्ण भूमिका खेलिसके हो रिमभित्र त्यतिखेर केही महत्त्वपूर्ण पार्टीहरू आइसकेका थिए जस्तो खास गरेर भारतको कम्युनिस्ट पार्टी माओवादी त्यसमा सम्मिलित भएको थिएन फिलिपिन्सको कम्युनिस्ट पार्टी पनि त्यसमा आएको थियो त्यो चाहिँ अभाव त्यसमा खड्किएको थियो तर हामी आफै रिम कमिटीमा भएको हुनाले हामीले चाहिँ त्यो प्रयास हामीले पनि गरेका थियौँ भारतको चाहिँ माओवादी पार्टीलाई रिमभित्र ल्याउने धेरै प्रयासहरू भएका थिए फिलिपिन्सको पार्टीलाई पनि ल्याउने प्रयास भएको थियो र संसारका सबै क्रान्तिकारी पार्टी चाहिँ एकजुट भएर रिम बन्ने बलियो सङ्गठन बन्ने सम्भावना थियो तर हाम्रै पार्टीभित्रको चाहिँ दक्षिणपन्थी अवसरवाद जब त्यहाँ देखा पर्यो उनीहरूले चाहिँ त्यसलाई स्वीकार गरे त्यतिखेर चाहिँ जनयुद्धको नेतृत्व गरिरहेको पार्टी भएको हुनाले हाम्रो पार्टीको महत्त्वपूर्ण भूमिका थियो रिम तर हाम्रै पार्टीमा दक्षिणपन्थी अवसरवाद हाबी भयो नेतृत्वले त्यो लाइन लिइसकेपछि त्यहाँभित्र अन्तर्विरोध खडा हुनु स्वाभाविकै त्यसपछि चाहिँ त्यहाँ विघटन त्यहाँबाट सुरु र यसको साथसाथै अर्को एउटा महत्त्वपूर्ण पार्ट अमेरिकाको आरसिपी अमेरिका आरसिपी युएसए भन्ने पार्टी थियो त्यसको पनि महत्त्वपूर्ण भूमिका थियो रिम गठन गर्नमा त्यसले नेतृत्वदायी भूमिका खेलेकै खास गरेर विचारको क्षेत्र अनि त्यो पार्टीको नेतृत्वमा फेरि अर्को न्यु सिन्थेसिस भन्ने आयो नयाँ संश्लेषण भन्ने चाहिँ बब होकिनले नयाँ एउटा विचार ल्याए त्यो न्यु सिन्थेसिसको सार वस्तु चाहिँ के थियो त भने अहिलेसम्म मार्क्सवाद लेनिनवाद माओवादले ठिक भूमिका खेल्यो खेलेकै हो विश्वमा त्यत्र ठुल्ठुला क्रान्तिको नेतृत्व गर्यो र त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो तर अहिले आएर त्यसले भूमिका खेल्न सकेन 70-80 वर्ष भयो त्यहाँ क्रान्तिहरू नै हुन सकिरहेको छैन किन अनि उनले के संश्लेषण प्रस्तुत गरे भने अब यो मार्क्सवाद लेनिनवाद माओवादलाई अब रिभ्यू गरिन्छ एक समय थियो त्यसले काम गर्यो तर अब त्यसले काम गर्नु छोड्यो अनि उनीहरूले के आशय प्रस्तुत गरे भने अब नयाँ मार्क्सवाद चाहिएको छ भन्ने आशय प्रस्तुत गरे मार्क्सवादलाई नै अस्वीकार गर्ने ट्रेन चाहिँ फेरि आरसिपी अमेरिकाले ल्याए यो कारणले गर्दाखेरि अहिले रिम चाहिँ करिब करिब विघटनको अवस्थामा छ र विघटनको अवस्था भए पनि अहिले संसारभरिका माओवादी पार्टीहरू अहिले ठुल्ठुला पार्टीहरू त कमै छन् संसारमा माओवादी पार्टीहरू तर साना साना समूहहरू थुप्रै चाहिँ माओवादी समूहहरू निस्किए विश्वमा एउटा माओवादी आन्दोलन चाहिँ बलियो माओवादी आन्दोलन चाहिन्छ भनेर अहिले धेरै प्रयासहरू गरेका छन् इनिसिएटिभहरू धेरैले लिन थालेका छन् र दुईपल्ट मई दिवसमा संयुक्त विज्ञप्तिहरू जारी भएका छन् त्यसमा 20-25 वटा पार्टीहरूको हस्ताक्षर छ यसपालि पनि मई दिवस चाहिँ को अवसरमा एउटा वक्तव्य जारी हुँदैछ र त्यो वक्तव्यमा हाम्रो पार्टीको पनि सिग्नेचर हुनेछ त्यहाँ हाम्रो छलफल चलिरहेको छ र फेरि हामी अन्तर्राष्ट्रिय रूपमा पनि फेरि माओवादीहरूको एउटा नयाँ सङ्गठन निर्माणको प्रक्रियामा हामी अगाडि बढेका छौँ
किनभने लेनिनले हामीलाई यही कुराहरू सिकाउनु भयो। एउटा देशको कम्युनिस्ट आन्दोलनको लागि मात्रै काम गर्ने त्यो कम्युनिस्ट पार्टीको पर्याप्त भूमिका त्यति मात्रै होइन, उसले त विश्व कम्युनिस्ट आन्दोलनको लागि भूमिका खेल्नुभयो। यही हो लेनिनवादको एउटा आधार भनेको एउटा यही हो। र स्वयं लेनिनले चाहिँ आफूलाई गोली लागेको बेलामा पनि उहाँ एकजना मेन्सेभिक महिलाले उहाँलाई गोली हानेकी थिइन्, त्यस्तो चाहिँ सिकिस्त बिरामी परेको बेलामा पनि उहाँ तेस्रो अन्तर्राष्ट्रिय रूपमा सक्रिय रूपले आफैले खटेर आफ्नै नेतृत्वमा उहाँले त्यो तेस्रो अन्तर्राष्ट्रिय गठन गर्नुभएको थियो। त्यसकारण हामीले लेनिनबाट शिक्षा दिँदै फेरि हामीले एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा माओवादीहरूको केन्द्र बनाउने प्रयास पनि हामीले गरेका छौँ। यो सन्दर्भमा म कमरेडहरूलाई हामीभित्रै भएका बादलहरू फेरि गएर फेरि उतितिर फर्किए, जहाँबाट विद्रोह गरेर आएका थिए, जहाँ उनले लाल गद्दार भनेर घोषणा गरेका थिए, तिनी लाल गद्दारको पाउमा गएर फेरि उनीहरू पर्यो। र अन्तिम रूपमा उनीहरूले के प्रयास गरेका थिए भने यो पार्टीलाई टिक्नै नदिए, कुनै पनि हालतमा यो पार्टीलाई विघटन गराइ, यो पार्टी भनेर छुट्टै चाहिँ गठन गरेको नहोस्, सबैलाई त्यहीँ लगेर विलय गराउने उनीहरूको ठुलो षड्यन्त्र थियो। तर त्यो षड्यन्त्रबाट फेरि हामीले पार्टीलाई बचायौँ र हामीले यसको रक्षा गर्थ्यौँ। त्यो पनि एउटा महत्त्वपूर्ण कार्यभार थियो हामीले पुरा गर्नु पऱ्यो र हामीले त्यो पार्टीलाई बचाएर नै अहिले यहाँसम्म आइपुग्दाखेरि यो एउटा कम्युनिस्ट पार्टीको रूपमा अब मान्छेहरूले अब यसलाई स्वीकार गरेका छन् र व्यापक जनताको समर्थन अब बिस्तारै क्रान्तिकारी पार्टीतिर हुँदै गएको छ। धेरै ठुल्ठुला भ्रमहरू उनीहरूले चाहिँ सिर्जना गरेका थिए, अब एउटै कम्युनिस्ट पार्टी भयो, समाजवादको संविधान हामीले बनायौँ, समृद्ध मुलुक बनाउँछौँ, सबै नेपालीलाई सुखी बनाउँछौँ, यस्ता खालका थुप्रै भ्रमहरूले जनता केही समय भ्रमित भए तर अहिले आएर त्यो पर्दाफास भयो। धेरै मानिसहरूलाई चिन्ता थियो हाम्रै पार्टीको विषयमा, हामी उनीहरूसँग सहयोग लिन जाँदाखेरि पनि हाम्रा धेरै शुभचिन्तकले भन्थे तपाईँहरूको विचार ठिक छ, तपाईँको राजनीतिक लाइन ठिक छ, तपाईँको नेतृत्व पनि ठिक छ, तर तपाईँहरूको शक्ति भएन, शक्ति भएन के गर्नु। हुन पनि क्रान्तिमा शक्तिको पनि महत्त्व हुन्छ, शक्ति सन्तुलन कस्तो छ तत्काल त त्यसैले जित्छ, के गर्नुहुन्छ, जतिसुकै विचार राम्रो भए पनि, सिद्धान्त राम्रो भए पनि, राजनीतिक लाइन ठिक भए पनि तत्काल चाहिँ फैसला गर्ने चिज त शक्ति सन्तुलन हुन्छ। शक्ति सन्तुलन हाम्रो पक्षमा छैन भने हामी जित्दैन, अर्कैले जितिराखेको हुन्छ, अर्कैले शासन गरिराखेको हुन्छ। चिन्ता थियो र हामीले पनि यो कुरालाई महसुस गरेका थियौँ। हाम्रा शुभचिन्तकहरूलाई चाहिँ एकपल्ट चाहिँ यो पार्टीले आफ्नो शक्ति प्रदर्शन गरे हुन्थ्यो, यो शक्तिशाली भएको हामीले देख्न पायो भन्ने धेरैको चाहना। र यसपालि हामीले यो चैत्र 24 गते ऐतिहासिक जनआन्दोलनको दिवस पारेर र त्यही बेला चाहिँ यो हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चाको चाहिँ सम्मेलनको राष्ट्रिय सम्मेलनको उद्घाटन गर्ने भनेर हामीले जुन चाहिँ जनपरिचारण गऱ्यौँ त्यसले पछिल्लो चरणमा आएर हाम्रा शुभचिन्तकहरूलाई धेरै उत्साहित बनायो। उनीहरूले हामीसँग भनेका छन् ठिक गर्नु, तपाईँहरूलाई बधाई छ, अनि क्रान्तिकारी जनताहरूले अब आशाको दृष्टिले अब हेर्न थाले, अब नेपालमा क्रान्ति सम्भव हुने रहेछ। क्रान्तिकारी शक्तिको चाहिँ विचारमा मात्रै होइन, लाइनमा मात्रै होइन, अब त शक्तिमै आएछ, अब हाम्रो क्रान्ति विजय हुन्छ भनेर मान्छे धेरै आशा गर्न थालेका छन् र यस्तो सकारात्मक टिप्पणीहरू जतासुकै हुन थालेको